Hello everyone! Swagat chha mero vlog ma. I hope hajurhuru ma sanchai chham. Hajurhuru pani sanchai hununcha bhanne asha rakhdachu. Aaja chiyau ko tarkari pakaune. Tesari hamro yahi najikmai mero hamro gharko chheumai najikmai euta dai hununcha. Tyaha dai harule garnu bhayo chiyau kheti. Usma gaera hami chiyau lera aune chham ani देखाउने छु म आज च्याउको रेसिपी हजुरहरुलाई शेयर गर्ने छु म कसरी बनाउँछु भनेर हजुरहरुलाई अवश्य नै भन्ने छु मेरो छोरीले मन पराउँछ त्यो च्याउ हुने हो भने यसलाई दाल यताउता केही चाहिन्न सिर्फ च्याउसित खाल्छे ल अगाडि च्याउ खेती कहाँ गरेछ त्यो पनि देखाउँछु हजुरहरुलाई च्याउ खेती यी नै हुन् च्याउ खेती गर्ने सानो सानो झुप्राहरु डाइनासोर को हड्डी हो रे यो यत्रा हड्डी खादै फाल्दै गर्ने रहेछ नि च्याउ खेतीमा यस्तो छ यस्तो झुपडा बनाएर च्याउ खेती गर्नुहुन्छ छोटो छ यसरी च्याउ फलेछ हाम्रो छिमेकी दाइले गरेको खेती यही च्याउ लगेर आज पकाएर खाने यति राम्रो राम्रो च्याउ फलाउनु भएको छ हाम्रो छिमेकी दाइले ठुलो जग्गामा धेरै जग्गामा लाउनु भएको छ पुरै यति सब दाइको हो यता दाइको छोराले निकाल्दै च्याउ निकालिदिँदैछन् अनि त्यही भएर कुरेर बसेछौँ हामी बाहिर एक दिनमा यति यति बोरा दस बाह्रवटा पोका जान्छ नि यति एक दिनमा यति धेरै खेती छ च्याउ बनाउने यो सब पराल हेर्नुहोस् त कति अग्लो अग्लो दुम लगाएर राख्नु भएको छ अनि सब पराललाई काटेर च्याउ बनाउनुहुन्छ सब पराल यति च्याउ लिएर जान लायौँ हामी मेरो सानीले च्याउ लिएर आउँला छिन् जाउ भएको छ कि नि सानो भएको छैन लेलाउ लेलाउ के हो सानो त्यो के हो एप्पल च्याउ हो च्याउ स्याउ भने जस्तो मान्यौ क्या तिमीले एप्पल रे च्याउ हो क्या च्याउ च्याउ काट्दैछौँ अब च्याउ बनाएर तयार भयो अब यसलाई धुनुपर्छ यसलाई मजासित धोएर अनि बल्ल यसमा औषधि हाल्या हुन्छ के हाल्या हुन्छ त्यसैले यसलाई राम्रोसित धुनुपर्छ धोएर पकाउने च्याउको लागि प्याज टमाटर मसला काटेर रेडी छ अनि टिमुर चाहिन्छ टिमुर खस्यो टिमुर अनि लसुन अनि यो मसलामा लसुन खुर्सानी त हालेको छ त्यही पनि टिमुरसित लसुन थिच्दाखेरि अर्कै मजा आफ्नै मजा आउँछ त्यसैले मैले जहिले पनि पकाउँदा च्याउ पकाउँदा टिमुर र लसुन एउटैमा हालेर ओखलीमा हालेर थिचेर गराउँछु सुरुमा यो फुराएर लसुन र टिमुर फुराएर अनि प्याज हाल्छु प्याज हालेर मसला हाल्छु मसला हालेर अनि च्याउ हालेर पकाउँछु देखाउँछु हजुरहरूलाई अनि यो चाहिँ दुइटा एकै ठाउँ थिचेर पिस्ने हो भने मजा आउँछ यसमा पनि हालेको छ हाल्न त त्यही पनि यो सँगै थिच्यो भने मजा आउँछ मिठो हुन्छ सुरुमा तेल तताएँ तेल तताएर अब अदुवा र अरे लसुन र टिमुर थिचेको त राखेँ थिचेको अदुवा लसुन अरे थिचेको लसुन र यो के अरे टिमुर फुराएँ यो फुराएपछि यति रातो हुन्छ यसरी यति रातो हुँदै गयो भने त्यसपछि
प्याज हाल्यो नि प्याज हालेर चलाउने मजाले चलाउने प्याज यतिको रातो भयो भने मसला हाल्दिने काश हजुरहरूले यसको खुसबु के भन्छन् बासना सुँग्नुहुन्थ्यो होला यति मिठो बासना आएछ लसुन र टिमुरको अब यसमा मसला हालिदिन्छ है मसला पनि हालिसक्यो सँगसँगै बेसार पनि हाल्यो मसला र बेसार सँगसँगै भुट्ने राम्रो हुन्छ यति मिठो बासना आएछ च्याउलाई पनि मासु जस्तै गरेर मजाले पकाउने अनि मासुभन्दा पनि मिठो हुन्छ च्याउ मेरो त फेभरेट हो च्याउ मेरो छोरीको फेभरेट मासु पनि हो हुन्छ तर च्याउ भेजमा च्याउ फेभरेट यति मसला भुट्यो भने टमाटर पनि हालिदिने टमाटर मसला सँगसँग पाक्छ च्याउ पाक्न त कति बेर लाग्छ र है च्याउ पाक्न टाइम लाग्दैन त्यसैले मसला सबै टमाटर मसला सबसँगै पकाएर अनि च्याउ हालिदिने एकछिन पाक्न दिने त्यसले मसला पनि पाक्यो अब यसमा च्याउ हालिदिने च्याउ हालिदिने च्याउ जता कतै मसला लाग्ने गरेर च्याउ चलाइदिने जता कतै मसला लागोस् यो त सबैलाई थाहा होला भन्नु परेन होइन यतिको भयो भने नुन हालिदिने नुन हालेर एकचोटि चलाएर नुन जता कतै लागोस् चलाउने चलाएर यसलाई यसरी छोपिदिने बिचबिचमा चेक पनि गर्दै गर्नु होला चलाउँदै गर्नु होला कतिको के भएको छ भनेर अहिले मेरो पानी छोड्या छ यो पानी सुकाउँ पानी छोड्या छ यो पानी सुक्यो भने अनि यो रेडी हुन्छ च्याउ पाक्नु त टाइमै लाग्दैन क्या एकैछिनमा पाकिहाल्छ च्याउ रेडी भयो मेरो च्याउको तरकारी रेडी भयo हल्का यस्तो हल्का हल्का ग्रेभी भयो भने मिठो हुन्छ खाँदाखेरि यतिको पकाउनुलाई हजुरहरूले पनि हेर्नुहोस् त कस्तो राम्रो देखेको छ क्या याम्मी छ अलिकति पकाउँदा मैले चाखी पनि हालेँ कस्तो छ भनेर कति मिठो भएको छ च्याउको तरकारी कस्तो भयो हौ बगालहरू मिठो छ दामी मुखमा हाल्न त हालेछ नि त मिठो छ पक त्यस्तो भन्न पाइन्छ खाएर भन्नु मिठो छ कस्तो छ छोरी मिठो छ हो च्याउको तरकारी तँलाई मन पर्छ नि नि मिठो छ हो हो नि कस्तो मासु खाने मान्छेले सही हो नि मिठो भएको छ नि ल ओके ल मैले पकाएको च्याउको तरकारी सबै जनताहरूलाई मन पर्यो अरे हजुरहरूले पनि त्यस्तै गरेर पकाएर खानु होला अनि कमेन्ट गर्नु होला मलाई कस्तो हुन्छ भनेर अनि लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है बाई